शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। असारमा आएर ठूलो बजेट खर्च गर्ने प्रवृत्ति चालू। आर्थिक 78-79 समेत दोहोरियो। पछिल्लो 25 दिनमा मात्रै 52 अर्ब रुपियाँ भन्दा बढीको विकास खर्च। सिकल सेल तथा थालेसेमिया रोगको पहिचान र निदानका लागि रूपन्देहीको सैना महिनामा स्वास्थ्य शिविर सुरु। पश्चिम तराईका थारू समुदायमा यो रोग वर्षौंदेखि समस्याका रूपमा रहेको स्वास्थ्य मन्त्रालयको भनाई। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खाडी मुलुक जाने र आउने यात्रुहरूको रोजाई बन्न थाल्यो। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। नाम छ सफलताले दक्षलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। असारमा आएर ठूलो बजेट खर्च गर्ने प्रवृत्ति चालू। आर्थिक 78-79 समेत दोहोरिएको छ। पछिल्लो 25 दिन असार यता विकास खर्च मात्रै 52 अर्ब रुपियाँ भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार 31 ज्येष्ठ 2079 विकास खर्च 137 अर्ब रुपियाँ मात्रै भएको थियो, तर शनिबार 25 ज्येष्ठ 2079 पुग्दा विकास खर्च 189 अर्ब पुगेको छ। यो पछिल्लो 25 दिनमा भएको पुँजीगत खर्च हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार शनिबार मात्रै 15 अर्ब रुपियाँ बराबर पुँजीगत खर्च भएको छ। शुक्रबारसम्म 174 अर्ब रुपियाँ रहेको पुँजीगत बजेट खर्च शनिबार 189 अर्ब पुगेको तथ्याङ्क छ। यो सँगै अब पुँजीगत विकास वार्षिक लक्ष्यको 50% छोएको छ। शनिबारसम्म विकास खर्च 50.11% रहेको छ। यस आर्थिक वर्षमा सरकारले 3 खर्ब 78 अर्ब रुपियाँ विकास खर्च गर्ने लक्ष्य राखेको छ। विकास खर्चसँगै चालू र वित्तीय व्यवस्थातर्फको भुक्तानी समेत आषाढ लागेसँगै उल्लेख्य बढेको छ। 31 ज्येष्ठमा 10 खर्ब 35 अर्ब रुपियाँ रहेको कुल बजेट खर्च 25 दिनमा 202 अर्बले बढेर 12 खर्ब 37 अर्ब रुपियाँ पुगेको छ। यो कुल विनियोजित बजेटको 89.05% हो। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद इद उल जुहा आज देशभरका मस्जिदमा मनाइएको छ। इद उल फित्र अर्थात् रमजान पर्वको 70 औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेर पर्व मनाएका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बी को भिड लागेको छ। हिजरी सम्बत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल आलेह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको मुस्लिम आयोगका पूर्व अध्यक्ष निर्दोष अलीले जानकारी दिनुभयो। मुस्लिम धर्मगुरु मौलाना रहमत अली ऐतिहासिक बकर ईद पर्वको आधार बनेका इब्राहिमको वंशमा सन् 571 मक्कामा मोहम्मद सल्लाह जन्मी निरन्तरता दिएको बताउनुभयो, जसले यो पर्व महान
पर्व एवं धर्मलाई पुस्तान्तरण गर्न महत्त्वपूर्ण योगदान गर्दै हदिस नामक धर्मग्रन्थको रचना गरेका थिए। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान गृह मन्त्रालयले आते जाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। मक्का मदिना जान नपाउने हज यात्रीले समेत घर घरमै बकरिद मनाउँछन्। यो पर्वको मुख्य उद्देश्य नै हज यात्रा हो। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरलाई कुर्बानी बलिदिन्छन्। धार्मिक मान्यता अनुसार अल्लाहका नबी दूत इब्राहिम अली सलामले 90 वर्षको उमेरमा पत्नी हाजराबाट प्राप्त गरेको सन्तान छोरा इस्माइललाई कुर्बानी गर्नुपर्ने आदेश प्राप्त भयो, जसलाई पालना गर्दा अल्लाह प्रसन्न भएर इस्माइलको कुर्बानी नभएर स्वर्गमा पालिएका दुम्बाको कुर्बानी भएको धार्मिक मान्यता छ। यसै कारण अहिलेसम्म कुर्बानी गर्ने प्रचलनलाई कायम राखेको मुस्लिम धर्मावलम्बीको भनाइ छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा भारतीय पर्यटकको आगमनमा वृद्धि भएको छ। विगतका वर्षमा भन्दा यस वर्ष लुम्बिनीमा भारतीय पर्यटक उल्लेख्य मात्रामा आइरहेका लुम्बिनी विकास कोषले जनाएको छ। बुद्ध पूर्णिमामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी भ्रमणमा आएसँगै बुद्ध जन्मस्थलको दर्शनका लागि भारतीय पर्यटक आउने क्रम बढ्दै गएको कोषका सदस्य सचिव सानु राजा साक्यले जानकारी दिनुभयो। भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणको 1.5 महिनाको अवधिमा 37,835 भारतीय पर्यटक लुम्बिनी आएका कोषको सूचना शाखाले जनाएको छ। सो संख्या विगतका वर्षमा भन्दा बढी हो। यहाँ आउने आन्तरिक पर्यटकको संख्यामा समेत वृद्धि भएको छ। पछिल्लो 1 महिनामा 39,000 आन्तरिक पर्यटकले लुम्बिनीको भ्रमण गरेको कोषले जनाएको छ। कोभिड-19 त्रासका कारण पर्यटक आगमनमा कमी आएको लुम्बिनीमा भारतीय पर्यटक मात्रै नभएर आन्तरिक पर्यटक र तेस्रो मुलुकका पर्यटक आउने क्रम समेत बढेको छ। प्रचार प्रसारका कारण संसारभरबाट पर्यटक लुम्बिनी आउन आतुर रहेको लुम्बिनी होटल एसोसिएसनका अध्यक्ष गोविन्द गेवाली बताउनुहुन्छ। लुम्बिनी आउने पर्यटकका लागि सरकारले विशेष सुविधा र सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। लुम्बिनी मा आध्यात्मिकका साथै घुमन्ते पर्यटक आउने गर्दछन्। धार्मिक र आध्यात्मिक पर्यटक बुद्ध जन्मस्थलको दर्शन गर्न आउँछन् भने घुमन्ते पर्यटक यहाँका सौन्दर्यतासँग रमाउन आउने गरेको पाइन्छ। थारू समुदायमा वर्षौँदेखि वंशाणुगत समस्याका रूपमा रहेको सिकल सेल तथा थालेसिमिया रोगको पहिचान उपचार र निदानका लागि रूपन्देहीको सैना मैना नगरपालिकामा आइतबारदेखि स्क्रिनिङ टेस्ट तथा परामर्श शिविर सुरु भएको छ। लक्षण देखिएकाहरूमा रगत परीक्षण गरी सिकल सेल एनिमिया रोग लागे नलागेको बारेमा पहिचान गर्न 3 दिन सैना मैनाको सालझण्डी कलौनी र मुर्गियामा शिविर आयोजना गरिएको हो। आइतबारबाट सुरु भएको शिविरमा पहिलो दिन सैना महिना 10 को सालझण्डी स्वास्थ्य चौकी वडा नम्बर 9, 10 र 11 वडा, दोस्रो दिन 27 गते सोमबार सैना महिना 6 रामापुर माध्यमिक विद्यालयमा 5, 6, 7 र 8 वडा र तेस्रो दिन 28 गते पररोहा स्वास्थ्य चौकीमा 1, 2, 3 र 4 वडाका लागि परीक्षणको व्यवस्था गरिएको स्वास्थ्य शाखा प्रमुख हेमराज पन्थीले जानकारी गराउनुभयो। आइतबार पहिलो दिन सुरु भएको स्क्रिनिङ शिविरमा 52 जनाको स्क्रिनिङ टेस्ट गरिएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र स्वास्थ्य कार्यालय रूपन्देहीको आयोजनामा भएको परीक्षणमा मेडिकल अधिकृत डाक्टर कृष्ण खरालले पश्चिम तराईका थारू समुदायमा यो रोग वर्षौँदेखि समस्याका रूपमा देखिएको बताउनु भयो। थारू समुदाय बस्तीहरूमा यो व्यापक रूपमा पहिलेदेखि रहेको रोग भएको कारणले गर्दा यसमा लक्षणहरू चाहिँ आफैमा चाहिँ के हुन्छ, यो रक्तकोषको रोग हो, रगतभित्र पनि रक्तकोषको रोग भएको कारणले गर्दा यसलाई चाहिँ अब हामीले रगतसँग सम्बन्धित लक्षणहरू नै बढी देखिन्छ। रगतमा चाहिँ हामीले मस्तिष्कदेखि लिएर पैतालासम्म सबै लक्षणहरू यसमा देखिन्छ। धेरै देखिने भनेको बिरामीमा एउटा रक्त अल्पता भन्ने समस्या हुन्छ। रगतदेखि लिएर रक्त अल्पता भएर यसमा चाहिँ रक्त अल्पतासँग सम्बन्धित रोगहरू छिटो छिटो श्वास फेर्न समस्याहरू आइरहने, स्यास्या हुने, त्यसै गरी पहिलो रोग जन्डिसको रोगहरू देखा पर्ने, त्यसै गरी कहिलेकाहीँ बिरामीहरूमा मस्तिष्क पक्षघात हुने, प्यारालाइसिसहरू हुने यस्ता रोगहरू।
सिकल सेल भएका बिरामीहरूमा शरीर दुख्ने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने, शरीर पहेँलो देखिने, बारम्बार जन्डिस भइरहने, हातखुट्टाका जोर्नी सुन्निने, पेट फुल्ने र आँखा कमजोर हुने, पक्षघात समेत हुन सक्ने लक्षण देखा पर्दछ। परीक्षणका अवसरमा आयोजित कार्यक्रममा सैना मैना वडा नम्बर 11 का वडा अध्यक्ष रामप्रसाद भूषालले सैना मैनाका स्वास्थ्य स्थानीय थारू समुदायको वंशाणुगत रोग रहेको सिकल सेल एनिमिया रोगको स्क्रिनिङ परीक्षण सुरु गरिएको र रिपोर्ट आएपछि रोगको वर्तमान अवस्थाको विषयमा जानकारी हुने र उपचारमा सहज हुने बताउनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भए पो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियू तथा एनआइसियू सेवा लगायत सेवामा समर्पित छ। 24 घन्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नुअघि मुख्य समाचार। असारमा आएर ठुलो बजेट खर्च गर्ने प्रवृत्ति चालु। आर्थिक 78.79 समेत दोहोरियो। पछिल्लो 25 दिनमा मात्रै 52 अर्ब रुपियाँभन्दा बढीको विकास खर्च। सिकल सेल तथा थालेसेमिया रोगको पहिचान र निदानका लागि रूपन्देहीको सैना मैनामा स्वास्थ्य शिविर सुरु। पश्चिम तराईका थारू समुदायमा यो रोग वर्षौंदेखि समस्याका रूपमा रहेको स्वास्थ्य मन्त्रालयको भनाई। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खाडी मुलुक जाने र आउने यात्रुहरूको रोजाई बन्न थाल्यो। बुद्ध समाचारमा अब बाँकी समाचार। रूपन्देही जिल्लामा सडक दुर्घटनाबाट हुने मृत्युदरमा वृद्धि भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको तथ्याङ्क अनुसार दुर्घटनाबाट मृत्यु हुनेको दर वार्षिक रूपमा बढ्दो छ। दुर्घटनामा कमी आए पनि मृत्युदर भने बढेको कार्यालयले जनाएको छ। आर्थिक वर्ष 78-79 ज्येष्ठ मसान्तसम्ममा जिल्लामा 159 दुर्घटना हुँदा 85 जनाको मृत्यु भएको जिल्ला कार्यालयको तथ्याङ्कमा देखिन्छ। यही अवधिमा दुर्घटनाबाट 159 गम्भीर र 56 सामान्य घाइते भएका छन्। गत आर्थिक वर्ष 77-78 2443 दुर्घटना हुँदा 82 जनाको मृत्यु भएको थियो। यो चालु
आर्थिक वर्षभन्दा कम हो। आर्थिक वर्ष 76-77 194 दुर्घटना हुँदा 80 जनाको मृत्यु भएको कार्यालय प्रमुख प्रहरी निरीक्षक केशव केसीले जानकारी दिनुभयो। उहाँका अनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा सवारीलाई उछिन्न खोज्ने यान्त्रिक गडबडी, तीव्र गतिमा सवारी चलाउँदा सडक चौपाय क्षमताभन्दा बढी यात्रु बोकेर सवारी चलाउँदा ट्राफिक नियम उल्लङ्घन, बढ्दो सवारी चापका कारण दुर्घटना हुने र दुर्घटनाबाट मानिसको मृत्युदर बढेको हो। दुर्घटनाको अनुसन्धान गर्दा जिल्लामा भएका अधिकांश सवारी दुर्घटनामा चालककै बढी गल्तीका कारण हुने गरेको प्रहरीले जनाएको छ। यसका कारण वार्षिक धेरै मानिसले अकालमा ज्यान गुमाउनु परेको छ। जिल्लामा सबैभन्दा बढी दुर्घटना मोटरसाइकल, साना चार पाङ्रे सवारी साधन, यात्रुवाहक बस र टिप्पर रहेका छन्। यसबाहेक अटो, रिक्सा, साइकल यात्री पनि दुर्घटनामा परेर ज्यान गुमाउनु परेको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। रूपन्देहीको देवदह नगरपालिकाको 11 नगरसभा 2079 सम्पन्न भएको छ। शनिबार बसेको नगरको दोस्रो बैठकले नीति कार्यक्रम र आर्थिक वर्ष 79-80 लागि 1,06,98,50,000 बराबरको बजेट पारित गरेको नगर प्रवक्ता एवं वडा नम्बर 5 वडा अध्यक्ष गणेश डुम्रेले जानकारी दिनुभयो। नगर प्रवक्ता डुम्रेका अनुसार चालु खर्चतर्फ 70,56,000 र पुँजीगत खर्चतर्फ 36,28,93,000 अनुमानित व्यय नगरसभाले पारित गरेको छ। सोही नगरसभाले देवदह प्रज्ञा प्रतिष्ठान ऐन 2078 संशोधन गर्दै सो ऐनमा उल्लेखित कुलपति शब्दको सट्टा अध्यक्ष र उपकुलपति शब्दको सट्टा उपाध्यक्ष हुने व्यवस्था गरेको छ। साथै देवदह नगरपालिकाको जलस्रोत उपयोग सम्बन्धी विधेयक 2079 समेत नगरसभाले पास गरेको छ। नगरसभामा निर्णयहरू पारित गर्ने क्रममा भएको छलफलमा वडा अध्यक्षहरू लगायतले प्रस्तुत गरेको प्रस्तावहरू छलफल गर्ने पर्याप्त समय उपलब्ध नगराइएको प्रति आपत्ति जनाएका थिए। नगरसभा सदस्य अमर लामिछानेले सभामा उठेर आपत्ति जनाएकै अवस्थामा नगर प्रमुख ध्रुव प्रसाद खरेलले सभा समापन भएको घोषणा गर्नुभएको थियो। बुद्ध समाचारमा अब रिपोर्ट। आजको रिपोर्टमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खाडी मुलुक जाने र आउने यात्रुहरूको रोजाई बन्न थालेको छ। वैशाख 2 गतेदेखि व्यावसायिक उडान सुरु भएको विमानस्थलमा जजिराले हप्ताको 3 पटकसम्म उडान भर्दै आएको छ। अहिलेसम्म यो विमानस्थल हुँदै 2009 यात्रु स्वदेश भित्रिएका छन् भने 2,585 यात्रु विदेश गएका छन्। यसै सन्दर्भमा सहकर्मी ललित पाण्डेले तयार पारेको एक रिपोर्ट। समय बिहानको 36 बजे कुवेतदेखि 175 यात्रु बोकेर जजिरा विमान भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्यो। विमानबाट यात्रुहरू ओर्लिन थाले। त्यसमध्ये गुल्मीका रामबहादुर पन्थ कुवेतदेखि 4 वर्षपछि नेपाल आइपुग्नुभयो। उहाँ सधैँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आउनुहुन्थ्यो, तर यसपटक भने भैरव हावादेखि 6 घन्टामा नै घर पुग्ने भएपछि पन्थ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल फर्किनुभयो। नयाँ एयरपोर्टमा अवतरण गर्दा साह्रै खुसी लाग्यो। पहिलोचोटि आफ्नो मातृभूमि देख्नु पाउँदाखेरि एकदम राम्रो छ, किनकि उहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जस्तो भिडभाड त्यति छैन, छोटो छोरी त राम्रो भएको छ। नयाँ हुँदाखेरि त्यति चाप पनि छैन, त्यसो भएको हुनाले राम्रै छ। समग्र काठमाडौँ थियो तपाईँको, अब मेरो चाहिँ लङ टाइम लाग्ने बाटोमा त्यो गाडी भएर आउँदाखेरि बसको ट्राभलिङ गर्दाखेरि टाइम धेरै लाग्ने, यहाँबाट चाँडो पनि हुने, अब एकै दिनमा घर पुग्ने भयो, उताबाट त 2 दिन लाग्ने, बाटो बिचमा बाटो यात्रा गर्दाखेरि अलि डेन्जर छ, बाटोमा बस्नु पऱ्यो भने अलि अप्ठ्यारो समस्या हुने भएको भने यहाँबाट सिधा हुने भयो। पन्थ मात्र होइन, कपिलवस्तुका अहमद रजित मुसलमान पनि कतारदेखि कुवेत भएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आउनुभयो। उहाँ त 1 घन्टामै घर पुग्नुहुन्छ, तर विमानस्थलबाट ओर्लिएपछि सामान आउन भने केही ढिला भएको उहाँको गुनासो थियो। साह्रै खुसी लागेछ, तर चाहिँ एउटा कुरो के छ, अहिले फेसिलिटीहरू चाहिँ एयरपोर्टभित्र जति राम्रो फेसिलिटी पाइन्छ भने फेसिलिटी मिल्दो रहेको छैन, होइन? हामीले घन्टौँ चाहिँ लाइनमा उभिएर चाहिँ बेल्टको लागि त्यो सामानको लागि त्यहाँ प्रतीक्षा गर्नुपर्छ, अनि त्यति लामो लाइनमा चाहिँ मान्छेहरू चाहिँ उभिएर चाहिँ यताउता चाहिँ प्रतीक्षा गर्नुपरेको भएछ। अलि राम्रो व्यवस्था भइदियो भने हामीहरूलाई झन् राम्रो हुन्थ्यो। कस्तो व्यवस्था हुनुपर्थ्यो जस्तो लाग्छ? व्यवस्था काउन्टरहरू बढी भएको हो, मान्छेहरू छुट्टै चाहिँ उभिदिएको भए चाहिँ अब ठाउँ ठाउँमा छुट्टै काउन्टर भयो भने चाँडै हुन्छ,
अनि लगेजहरू चाँडै चाहिँ पठाइदिएर दुई तिनवटा चाहिँ बेल्टहरू बढिराख्यो भने चाँडै बेल्ट चाहिँ हामी रिसिभ गर्न सक्छौँ बेल्टबाट। अब घन्टोको हामी एक घन्टा भइसक्यो हामी त्यहीँ बेल्टमा उभिएको, भर्खर चाहिँ रिसिभ भएको हो। फ्लाइट पनि अलजिरा एयरलाइन्स आएर कोटबाट चाहिँ अब 6 बजे यहाँ पुग्न थियो, 7 बजे पुगाएछ यहाँ। रसिदलाई विमानस्थलमा उहाँका दाई इब्राम हुसेन लिनको लागि आउनु भएको थियो। उहाँ 2 घन्टासम्म विमानस्थलमै प्रतीक्षा गर्नुभयो, तर बस्नको लागि कुनै प्रतीक्षालयको व्यवस्था नभएको उहाँको गुनासो छ। त्यहाँदेखि उभिएको त कुर्सी हुनुपर्छ, यहाँ प्यारेन्ट्सहरूको लागि कुर्सी पनि हुनु पर्यो, अनि अब 2 घन्टादेखि यहाँ खुट्टा पनि दुख्न लागेछ, 2 घन्टा ठ्याक्कै भएको हामी। अनि कुर्सीहरू व्यवस्था 100-150 कुर्सीहरू मिलाइदिए, प्यारेन्ट्सहरू आएर फेरि राम्रोसित बसेर अनि वेट गर्न पाइन्थ्यो, अनि जति पनि टाइम लाग्यो आधा घन्टा बढी लागे पनि केही अप्ठ्यारो पर्दैन। कति घन्टा कुर्नुभयो तपाईँले? मैले त 2 घन्टा कुरेको, त 2 घन्टा अब 2 घन्टा उभिएकै उभिएको ठाउँ छैन, कुर्सीहरू छैन कि, कुर्सीहरू हुनुपर्छ कि यहाँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेत, कतार र साउदी अरबबाट यात्रुहरू आउने र जाने गरेका छन्। विमानस्थलले 1 वर्षको लागि उडान भर्ने जहाजको लागि चाडा, अवतरण, सञ्चार तथा उपकरण र विश्राम शुल्क पूर्ण रूपमा छुट गरेको छ। अहिलेसम्म उडान भर्नको लागि 20 कम्पनी सम्पर्कमा आएको र दशैंसम्ममा 5 कम्पनीले दैनिक 10 उडान भर्ने विमानस्थलले जनाएको छ। आफ्नो क्षेत्रमा, यो क्षेत्रमा होइन, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र हाम्रो यो पश्चिमको कर्णाली प्रदेश लगायत हाम्रा तराई भेलका धेरै जिल्लाहरूलाई यसले समेटेको छ र अब बिस्तारै अब यात्रुहरूको सङ्ख्या पनि बढिरहेछ, होइन, यात्रुको चाप बढेको छ र त्यसमा हामीले गौरव हुनै पर्छ, होइन, र अलिकति परिचय पनि हाम्रो कमजोर भएकोले, होइन, परिचय अब विभिन्न अब टेलिभिजनमा अनलाइनमा गइरहेको छ र यसरी परिचयको क्रममा अब विभिन्न देशका अब जुन आउने जाने यात्रुहरू भनौँ न पर्यटकहरूलाई चाहिँ अलिकति सूचना प्रवाह बढी भयो भने पक्कै पनि अब दशैँसम्ममा, आउँदो दशैँसम्ममा दैनिक 10 जति उडान हुने हामीले चाहिँ अपेक्षा राखेका छौँ र यहाँको उद्योग व्यवसाय, होटल व्यवसाय लगायतको तपाईँको सेवा सुविधाहरू होइन अलिकति राम्रो भइदियो भने होइन उद्योग सबै हाम्रो यो क्षेत्रका जनताहरू, आम नागरिकहरू एकदम खुसी हुनुहुन्छ र उहाँको चाहिँ अझ अन्तर्राष्ट्रिय फ्लाइट बढोस् भनेर चाहिँ प्रतीक्षामा रहनुभएको छ। गत जेठ 2 गतेदेखि विमानस्थलमा जजिराले कुवेतदेखि व्यावसायिक उडान सुरु गरेको हो। अहिलेसम्म 22 उडान भरेको जजिराले यो विमानस्थल हुँदै 2009 स्वदेश भित्रिएका छन् भने 2585 यात्रु विदेश गएका छन्। भैरहवमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन आएपछि लुम्बिनी कर्णाली सुदूरपश्चिम प्रदेशका मात्र नभई भारतीय यात्रुले समेत प्रयोग गर्दै आएका छन्। बुद्ध टेलिभिजनका लागि ललित पाण्डे, बुटवल। रिपोर्टपछि बुद्ध समाचारमा अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 121 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3045 नमुना परीक्षण गर्दा 121 संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 31 संक्रमित निको भएका छन्। अब नेपालमा 678 कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 10567 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो
ओनम हजुर ओनम फर्निसिंग एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिंग टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-9122-9804-2634-2605 स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ सञ्चालक रमेश चन्द मुराओ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी दुई हरसिउरी रूपन्देही मोबाइल 9570-26801 9069-18015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा अब बाँकी समाचार हरियाली र सुन्दर सहरको परिकल्पना गर्दै रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा वृक्षारोपण अभियान सुरु गरिएको छ नगर प्रमुख इस्तियाक अहमद खानले निर्वाचनमा पाएको मत बराबर वृक्षारोपण गर्ने घोषणा गर्नुभएको थियो सोही अनुसार नगरपालिकाले सडकको किनार सडकको बीच भागको डिभाइडर पार्क र अन्य खाली ठाउँमा वृक्षारोपण सुरु गरेको हो सुरुमा मत बराबरको 9134 बिरुवा रोप्ने र क्रमशः संख्या बढाउँदै लैजाने नगरपालिकाले जनाएको छ विशेष गरी वीरेन्द्र फूल राज वृक्ष र कपुरका बिरुवा लगाइएको छ वृक्षारोपण अभियानमा जनप्रतिनिधि कर्मचारी सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी हुने गरेका छन् वातावरण मैत्री सहर बनाउन भन्दै अभियानका रूपमा वृक्षारोपण कार्यक्रम सुरु भए पनि रोपेका बिरुवाको संरक्षणमा भने नगरपालिकाले खासै चासो दिएको छैन रोटरी क्लब अफ बुटवलको 30 पदस्थापन कार्यक्रम शनिबार सम्पन्न भएको छ वर्ष 2021-22 अध्यक्ष प्राध्यापक डाक्टर तारा प्रसाद उपाध्यायले वर्ष 22-23 अध्यक्ष बोनिन पियालाई पद हस्तान्तरण गर्नुभएको छ पदस्थापन कार्यक्रमको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खिलराज पाण्डेले सामाजिक क्षेत्रमा रोटरीले महत्त्वपूर्ण काम गर्दै आएको भन्दै अझै बढी क्रियाशील भएर अघि बढ्न आग्रह गर्नुभयो उहाँले विभिन्न क्षेत्रमा काम गर्दै आएको रोटरीले विपद व्यवस्थापनमा पनि काम गर्ने अपेक्षा व्यक्त गर्दै अगाडि सारेका योजना र कार्यक्रममा बुटवल उपमहानगरपालिका सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 डिस्ट्रिक्ट गभर्नर इलेक्ट राजेन्द्र प्रसाद ध्वजुले रोटरीमा युवाहरूको नेतृत्व स्थापित गर्नका लागि पहल भइरहेको भन्दै यसले रोटरीलाई अझ बढी क्रियाशील हुन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो उहाँले रोटरी इन्टरनेसनल र रोटरी डिस्ट्रिक्टले लिएको लक्ष्य पुरा गर्ने दिशामा अघि बढ्न पनि रोटरी क्लब अफ बुटवललाई आग्रह गर्नुभयो कार्यक्रममा डिस्ट्रिक्ट एसिस्टेन्ट गभर्नर इलेक्ट ध्वजुले अध्यक्ष बोनिन पियालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो भने अध्यक्ष उपाध्यक्षले बोर्ड सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो त्यस्तै वर्ष 21-22 सचिव खिमनारायण पराजुले वर्ष 22-23 सचिव लालहरि पाण्डेलाई माइन्युट हस्तान्तरण गर्नुभएको थियो त्यसै गरी वर्ष 21-22 कोषाध्यक्ष गोपाल बस्यालले वर्ष 22-23 कोषाध्यक्ष जीवकान्त काफ्लेलाई अडिट रिपोर्ट हस्तान्तरण गर्नुभएको थियो कार्यक्रममा 21-22 अध्यक्ष सुरज छेत्रीले आफ्नो कार्यकालमा सहयोग गर्ने सबै क्षेत्रका व्यक्तित्वलाई सम्मान समेत गर्नुभएको थियो भने पत्रकारिताबाट क्लबको प्रचार प्रसारमा उच्च योगदान गरेको भन्दै नागरिक अनलाइनका सम्पादक कपिल गेवालीलाई नगदसहित सम्मान गरिएको थियो
सिभिल बैङ्क लिमिटेड भैरहवा शाखाले सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 वडा समितिको कार्यालयलाई डस्टबिन बक्स हस्तान्तरण गरेको छ। आइतबार एक कार्यक्रमका बीच बैङ्कले कार्यालयलाई 15 डस्टबिन बक्स हस्तान्तरण गरेको हो। कार्यक्रममा बोल्दै समाजसेवी तथा उद्योगी ब्रिजेश अग्रवालले सिद्धार्थनगर मा फोहर मैला व्यवस्थापनको समस्या रहेको बताउनु भयो। उहाँले फोहर मैला व्यवस्थापनमा सहज होस् भन्ने उद्देश्यले डस्टबिन बक्स प्रदान गर्ने सिभिल बैङ्कलाई धन्यवाद दिनुभयो। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष पूरण प्रसाद श्रेष्ठले घरबाट निस्केको फोहर अरूको घर वा पसल अगाडि नफाल्न आग्रह गर्नुभयो। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष वीरेन्द्रनाथ श्रीवास्तवले हाम्रो नगर स्वच्छ नगर अभियान अन्तर्गत यो कार्यक्रम राम्रो सुरुवात भएको बताउनुभयो। उहाँले वडा नम्बर 5 यसअघि गरेको ज्येष्ठ नागरिक एकल महिला तथा अपाङ्गता भएका व्यक्तिलाई सम्मान कार्यक्रम प्रशंसनीय रहेको बताउनुभयो। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। असारमा आएर ठूलो बजेट खर्च गर्ने प्रवृत्ति चालु। आर्थिक 78.79 समेत दोहोरियो। पछिल्लो 25 दिनमा मात्रै 52 अर्ब रुपियाँ भन्दा बढीको विकास खर्च। सिकल सेल तथा थालिसिमिया रोगको पहिचान र निदानका लागि रोपन्देहीको सैना महिनामा स्वास्थ्य शिविर सुरु। पश्चिम तराईका थारू समुदायमा यो रोग वर्षौंदेखि समस्याका रूपमा रहेको स्वास्थ्य मन्त्रालयको भनाइ। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खाडी मुलुक जाने र आउने यात्रुहरूको रोजाइ बन्न थाल्यो। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।